ओके गुड इभिनिङ गुड इभिनिङ है त ल नमस्ते सम्पूर्ण साथीहरूमा यहाँहरूलाई स्वागत छ आजको क्लासमा र थोरै हाम्रो बिदाको टपिक बाँकी थियो थोरै दुई तिनवटा बिदा अझै बाँकी छ त्यो पढौँ र साथसाथै अब निवृत्तिभरण उपहरूको बारेमा पनि हामी चाहिँ अहिले बुझ्छौँ है त थोरै यहाँहरूलाई म छलफल गराएँ है त अध्ययन विधा चाहिँ कति वर्ष जागिर अवधि पुगिसके पछाडि चाहिँ मिल्ने गर्दछ है कमेन्ट गरौँ सा? है साथीहरू अध्ययन विधा कति वर्ष जागिर अवधि पुरा भयो भने लिन सकिन्छ तिन वर्ष ठिक छ ओके तिन वर्ष है त एकदम राम्रो त्यसै गरी सेवा भरमा एउटा राष्ट्र सेवक कर्मचारीले कति दिन चाहिँ उसले कति समय उसले अध्ययन बिदा लिन सक्छ एउटा राष्ट्र सेवक कर्मचारीले आफ्नो सेवा अवधिभरमा कति दिन उसले चाहिँ अध्ययन बिदा लिन सक्छ कमेन्ट गर्नुहोस् त कमेन्ट गरौँ है साथीहरू कति दिन उसले चाहिँ अध्ययन बिदा लिन सक्छ हेलो कमेन्ट गरौँ है साथीहरू छ वर्ष भेरी गुड एकदम राम्रो ठिक छ है चाँदनीजी ठिक छ एकदम राम्रो शीतल अम्गाईजी प्रतीक्षा बमजी ठिक छ विजेताजी छ वर्ष एकैपटक छ वर्ष लिन सकिन्छ अथवा पटक पटक गरेर तपाईँले छ वर्षसम्म लिन सक्नुहुन्छ है ठिक छ त्यसै गरी अर्को चाहिँ क्रियाविदा कति दिन दिने व्यवस्था रहेको छ क्रिया विदा कति दिन, <स्दिक्षा> दिन, दिन दिने व्यवस्था छ है कमेन्ट गरौँ है साथीहरू क्रियाविदा कति दिन त पन्ध्र दिन दिने व्यवस्था रहेको छ सुत्केरी सेहार विदा चाहिँ कति दिन पाउने व्यवस्था रहेको छ अन्ठानब्बे दिन बिना चौधरीजी ठिक छ चतुरानन्दजी एकदम राम्रो पन्ध्र दिन सुत्केरी विदा है सुत्केरी स्याहार होइन पन्ध्र दिन लेख्नु भएको छ जी चाँदनीजी जी अन्ठानब्बे दिन हुन्छ है हो सुत्केरी बिदा अन्ठानब्बे दिन हो अथवा प्रसुति बिदा पनि हामी भन्न सक्छौँ पुरानोमा साठी दिन हो है त त्यसै गरी सुत्केरी स्याहार अथवा प्रसुति स्याहार बिदा कति दिन पाउने व्यवस्था छ सुत्केरी स्याहार बिदा चाहिँ कति दिन, दिन पाउने व्यवस्था रहेको छ कमेन्ट गरौँ है पन्ध्र दिन मारिया पुन मगरजी ठिक छ मनिलाजी पन्ध्र दिन भेरी गुड पवित्रा खड्काजी पन्ध्र दिन ल ठिक छ ओके अब नेक्स्ट हामी अर्को विधामा हौ अर्को विधा हाम्रो चाहिँ कुन रहेको छ भने नेक्स्ट यहाँहरूको सामु चाहिँ हाम्रो नेक्स्ट विधा चाहिँ कुन हो त असाधारण विधा हो स्पेसियल लिभ रहेको छ है ठिक छ स्पेसियल लिभ भन्नाले मतलब असाधारण विधा भनेको कस्तो विधा हो त है त कुनै पनि कर्मचारी यदि राष्ट्र सेवक जुन कर्मचारी छ त्यो कर्मचारीले के गर्छ भने हो कर्मचारीले असाधारण विधा चाहिँ कस्तो अवस्थामा लिन पाउँछ भने कुनै अध्ययनको लागि गयो भने पनि हामीले चाहिँ यो विधा लिन सक्छौँ अथवा कुनै इमर्जेन्सी तपाईँले यस्तो छ होइन बाहिर जानु छ फरेन जानु छ होइन अथवा कुनै कारणवश तपाईँलाई यदि यो असाधारण विदा चाहिन्छ भने यो कारण यदि मुनासिब तपाईँले निवेदन दिनुहुन्छ नेपाल सरकारलाई र नेपाल सरकारले तपाईँको कारणलाई मुनासिब ठानियो भने त्यस्तो अवस्थामा तपाईँले यो विदा एक वर्ष नबढाइकन एक वर्षभन्दा बढी यो विदा दिँदैन तपाईँलाई है एक वर्ष नबढाइकन पटक पटक गरेर तिन पटकसम्म तपाईँले यो विधा दिन्छ है त र यो विधा चाहिँ असाधारण विधा जागिर अवधि कति वर्ष पुरा भएपछि पाउने हो त सेवा अवधि पाँच वर्ष तपाईँको जब पुग्छ जागिर अवधि जब पाँच वर्ष पुग्छ अनि मात्रै यो विधा तपाईँले लिन सक्नुहुन्छ है र यो विधा जुन लिनुहुन्छ नि असाधारण विधा यो असाधारण विधा तपाईँको जागिर अवधिमा गन्ना गन्ना हुँदैन तपाईँको सेवा अवधिमा यो बिदा चाहिँ काउन्टिङ हुँदैन है ठिक छ सा? त साधारण बिदा भनेको नेपाल सरकारले स्वीकृति गर्छ नेपाल सरकारले स्वीकृति दिन्छ यो बिदाको र यो बिदा लिँदाखेरि तपाईँको कारण यदि मुनासिब छ होइन तपाईँले एक्ज्याक्ट कारण दिनुहुन्छ यो कारणले मलाई यो बिदा चाहिन्छ चा भने तपाईँको जागिर अवधि पाँच वर्ष पुगिसकेको छ त्यस्तो अवस्थामा एक वर्ष नबढाइकन यो बिदा तपाईँले के गर्न सक्नुहुन्छ भने तिन पटकसम्म लिन सक्नुहुन्छ है एक वर्ष नबढाइकन तिन पटकसम्म लिन सक्नुहुन्छ एकैचोटि तिन वर्ष लिन पाउनुहुन्न एक वर्ष नबढाइकन तिन पटकसम्म लिन सकिन्छ र जागिर अवधि कति वर्ष पुरा भएपछि त जागिर अवधि पाँच वर्ष पुरा भएपछि यो बिदा पाउनुहुन्छ र यो बिदा कसले स्वीकृत गर्छ त नेपाल सरकारले स्वीकृत गर्छ ठीक छ र यो विधामा तपाईँले के हुन्छ भने जागिर अवधि पाँच वर्ष पुरा हुनु नै पर्छ है र यसको त के हुन्छ भने तपाईँको जागिर अवधि जुन हुन्छ जस्तै मैले गर् साठी वर्ष के भन्छ साठी वर्ष भन्छु तिस वर्ष मैले जागिर गरेँ भने तर त्यसमा मैले यदि तिन पटक यदि तिन वर्ष मैले यदि लिइसकेको छु असाधारण विधा भने त्यस्तो अवस्थामा तिन वर्ष कट्टा हुन्छ तपाईँको सत्ताइस वर्ष मात्रै सेवा अवधि हुन्छ है ठिक छ र निजी प्रयासले व्यक्तिगत प्रयासले पनि यो विधा तपाईँले लिन सक्नुहुन्छ र व्यक्तिगत प्रयासले तपाईँको कर्मचारी दुई वर्ष सेवा अवधि पुग्यो भने त्यस्तो अवस्थामा लिन सक्छ दुई वर्ष तपाईँको यदि जागिर अवधि पुगिसकेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो विधा स्वीकृत गराउन सक्नुहुन्छ व्यक्तिगत प्रयासमा है र यो विधा तपाईँले जब व्यक्तिगत प्रयासमा यदि स्वीकृति गराउनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ पटक पटक गरेर चार पटक एक वर्ष नबढाइकन पटक पटक गरेर चार चारपटकसम्म दिन्छ है त क्लियर छ यसमा याद गर्नु होला के के त तपाईँले नेपाल सरकार सामु के दिनु पर्यो भने निवेदन पेश गर्नु पऱ्यो निवेदन पेस गरिसके पछाडि यदि निवेदन मुनासिब देखिएको छ भने त्यस्तो अवस्थामा यो विधा तपाईँलाई स्वीकृति दिन्छ र यसको लागि तपाईँ यो विधा पाउनलाई जागिर अवधि कति पुरा हुनु पर्यो भने पाँच वर्ष पुरा हुनु पर्यो र यो विधा एक वर्ष नबढाइकन पटक पटक, पटक गरेर तिन पटकसम्म चाहिँ दिने व्यवस्था छ है ठिक छ र यसको तपाईँले के हुन्छ भने यो विदा प्राय बेतलबी नै हुन्छ बेतलबी बिना तलबको हुन्छ तलब पाउनुहुन्न र यसको तपाईँको सेवा अवधि पनि तपाईँको जागिर अवधिमा चाहिँ काउन्टिङ यो गरिँदैन र निजी प्रयासमा गर्नुभयो भने दुई वर्ष पछाडि यो विदा लिन सक्नुहुन्छ निजी प्रयासमा तर निजी प्रयासमा गर्नुभयो भने दुई वर्ष तपाईँको जागिर अवधि पुगिसकेको छ भने यो विदा लिन सक्नुहुन्छ है र पटक पटक गरेर अथवा एकैपटक तपाईँले चार वर्ष लिन सक्नुहुन्छ है यति चाहिँ यसमा बुझ्नुपर्ने कुरा छ के छ सा बुझ्नुभयो साथीहरू क्लियर छ ओके ल अब नेक्स्ट डि नेक्स्ट हाम्रो विदा छ नेक्स्ट विधा चाहिँ के हो त अतिरिक्त सर के हो यो के लेख्नु लेख्नुभएको छ शम्बुजी सर यो म्याक्सिमम कति दिनसम्म लिन सकिन्छ त्यही त म्याक्सिमम यो विधा तपाईँले तिन पटक मतलब तिन वर्ष है एक वर्ष नबढाइकन तिन पटकसम्म लिन सक्नुहुन्छ एक वर्षभन्दा बढी म्याक्सिमम लिन सक्नुहुन्न तर पटकको कुरा गर्दाखेरि तिन पटक एक वर्ष नबढाइकन तिन पटकसम्म यो विधा लिन सक्नुहुन्छ है ओके अर्को नेक्स्ट हाम्रो विधा छ अतिरिक्त सेवा विधा अतिरिक्त सेवा भन्नाले चाहिँ एक्स्ट्रा ड्युटी एक्स्ट्रा ड्युटी तपाईँको ड्युटी आवरभन्दा बढी तपाईँले यदि काम गर्नुभयो भने त्यस्तो अवस्थामा पाउने विधा भनेको अतिरिक्त सेवा विधा हे जस्तै एउटा राष्ट्र सेवक कर्मचारीले राष्ट्र सेवक कर्मचारीले हप्तामा कति दिन ड्युटी गर्नुपर्छ भने हामीले दसदेखि पाँच बजेसम्मको कुरा गर्दाखेरि आइतबारदेखि लिएर बिहिबारसम्म मतलब सात घन्टा हुन्छ दसदेखि पाँचको बिचमा यो भनेको हामीले के हुन्छ भने सात घन्टाको हिसाबले पाँच दिन गर्नुपर्छ मतलब सात पञ्चे पैँतिस है त पैँतिस घन्टा भयो यो अर्को शुक्रबार भनेको दसदेखि तिन हुन्छ होइन दसदेखि तिन भनेको कति घन्टा हुन्छ त पाँच घन्टा हुन्छ पाँच आवर्स दुबईलाई मिलाएर जोड्नुहुन्छ भने चालिस घन्टा मतलब मिनिमम एउटा राष्ट्र सेवक कर्मचारीले हप्तामा चालिस घन्टा चाहिँ ड्युटी गर्नुपर्छ चा। अब चालिस घन्टाभन्दा बढी तपाईँले यो ड्युटी यदि गर्नुभयो भने हप्तामा चालिस घन्टाभन्दा बढी ड्युटी गर्नुभयो भने त्यस बापत पाउने विधा भनेको कुन विधा हो त अतिरिक्त सेवा विधा हो चालिस घन्टाभन्दा बढी हप्तामा जसले ड्युटी गर्छ त्यसको बाबत पाउने विदा भनेको अतिरिक्त सेवा विदा हो र यो विदा तिन महिनाभित्र नलिएमा ल्याप्स भएर जान्छ है खत्तम भएर जान्छ र यो बिदा तपाईँले तिन महिनाभित्रै लिइसक्नु पर्ने हुन्छ र विदा तपाईँले यसको मानुहोस् तपाईँले चालिस घन्टा हप्तामा गर्नुभयो तर त्योभन्दा एक्स्ट्रा तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँले या त बिदा लिनुहोस् या त त्यो बराबरको पैसा पनि लिन सक्नुहुन्छ है अब के व्यवस्था गरेको छ त्यो ठाउँमा त्यही अनुरूप चाहिँ पाउने हो है अब बिदा चाहनुभयो भने बिदा पनि लिन सक्नुहुन्छ अथवा तपाईँले यदि इच्छा छ म बिदा लिँदिनँ मलाई चाहिँ पैसा नै चाहिन्छ भने पैसा पनि लिन सक्नुहुन्छ है बुझ्नुभयो कति महिनाभित्र यो चाहिँ लिइसक्नुपर्छ चा त तिन महिनाभित्र यो बिदा चाहिँ लिइसक्नुपर्छ नत्र ल्याप्स भएर जान्छ है ल्याप्स भएर जान्छ इन्ड भएर जान्छ क्लियर छ साथीहरू यानि बढी कन्फ्युजन छ कुनै भने भन्नुहोस् है छ कन्फ्युजन हेलो होइन आवश्यकताको बेलामा जुन हुन्छ हुन त्यो अब छ सट्टा विधा सट्टा विधा भन्नाले कस्तो विधालाई भन्छ भने मानुहोस् कुनै सार्वजनिक विधा छ जस्तै शनिबार तपाईँको सार्वजनिक विधा हुन्छ गभर्मेन्टले त्यो दिनको विधा स्वीकृति मतलब विधा चाहिँ गभर्मेन्टले नै प्रदान गरेको छ तर तपाईँलाई सार्वजनिक विधाको दिन पनि यदि काम गर्ने सिचुएसन छ काम गर्नु पर्यो भने त्यस्तो अवस्थामा जुन विधा तपाईँले पाउनुहुन्छ त्यो विधालाई हामी सट्टा विधा भनेर बुझ्छौँ के भन्छ त सट्टा विधा भन्छ है इन्स्ट्रिट लिभ भन्छ सट्टा विधा भनेको सार्वजनिक विधा गभर्मेन्टले जुन दिन छुट्टी दिएको हुन्छ होइन त्यो अनुरूप तपाईँले यदि ड्युटी त्यसमा पनि गर्नुभयो भने त्यस दिनको तपाईँले के पाउनुहुन्छ त सट्टा विदा पाउनुहुन्छ र यो बिदा कति महिनाभित्र लिइसक्नुपर्छ त तिन महिनाभित्र यो विधा लिइसक्नुपर्छ नत्र यो के हुन्छ भने ल्याप्स भएर जान्छ है तिन महिनाभित्र यो विधा तपाईँले लिइसक्नुपर्छ यदि लिनु भएन भने त्यस्तो अवस्थामा ल्याप्स भएर जान्छ है त यो विधा तिन महिनाभित्र लिइसक्नुपर्ने हुन्छ लिनु भएन भने ल्याप्स भएर जाने गर्दछ है हो हो पाइन्छ अब माघ एगते मानु सार्वजनिक विदा छ होइन नेपाल गभर्मेन्टले यदि विदा दिएको छ भने त्यस्तो अवस्थामा तपाईँले लिनुहुन्छ र अर्को सट्टा विदाको तपाईँले या त पैसा लिन सक्नुहुन्छ या त अर्को व्यवस्था चाहिँ के छ चा। भने तपाईँले त्यो दिनको विदा पनि लिन सक्नुहुन्छ या त पैसा तपाईँले दुईवटामा एउटा कुनै गर्न सक्नुहुन्छ है क्लियर छ अब थोरै यहाँ नोट के बुझ्नु होला भने अतिरिक्त सेवाविधा अतिरिक्त सेवा विधार ए सरी है अतिरिक्त हुँदैन यहाँ असाधारण हुन्छ है असाधारण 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 विधा र अध्ययन विधा कसले स्वीकृति गर्ने गर्दछ भने दुईवटा विधा यो है असाधारण विधा र अध्ययन विधा चाहिँ नेपाल सरकारले स्वीकृति गर्छ र अरू बाँकी जति पनि विधाहरू छ त्यो सबै विधा चाहिँ कसले स्वीकृति गर्ने गर्दछ भने बाँकी सबै विधाहरू कसले स्वीकृत गर्छ भने कार्यालय प्रमुखले जुन अफिसमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो अफिसमै स्वीकृति गर्छ मात्रै यो दुईवटा विधा छोडेर है अध्ययन विधा र असाधारण विधा चाहिँ नेपाल सरकारले स्वीकृत गर्छ र बाँकी सबै कार्यालय प्रमुखले है अर्को दफा चौसठमा के लेखिएको छ भने विधा कर्मचारीको लागि सहुलियत मात्र हो अधिकार होइन है विधाको व्यवस्था कति नम्बर दफामा गरिएको छ कमेन्ट गर्नुहोस् त एकचोटि साथीहरू विधाको व्यवस्था कति नम्बर दफामा गरिएको हो है भन्नुहोस् त गरिएको छ भने छसी नम्बर दफामा गरिएको छ र अर्को कुरा दफा नम्बर चौसठमा के लेखिएको छ भने कर्मचारीले पाउने विदा अधिकार होइन सहुलियत मात्र हो भनेर चाहिँ यो कुरा यहाँ लेखिएको छ है चौसठ नम्बर दफामा विदाको व्यवस्था गरेको छैन छ्यासी नम्बरमा दफामा चाहिँ विदाको व्यवस्था हो तर चौसठ नम्बरमा के व्यवस्था छ भने के भनेको छ भने कर्मचारीले पाउने विधा अधिकार होइन सहुलियत मात्रै हो क्लियर छ एनी बढी अब कन्फ्युजन छ भने विधामा भने भन्नुहोस् है छ कुनै साथीलाई कन्फ्युजन छ कन्फ्युजन भने भन्नुहोस् स्वास्थ्य सम्बन्धी व्यवस्था नेपालको संविधानको कति नम्बर धारामा गरिएको छ भने पैँतिस नम्बर धारामा त्यसै गरी स्वास्थ्य सेवा ऐनको कति नम्बर दफामा विदाको व्यवस्था गरेको छ भने छ्यासी नम्बर दफामा त्यसै गरी कर्मचारीले पाउने विदा अधिकार होइन सहुलियत मात्र हो कति नम्बर दफामा राखेको छ स्वास्थ्य सेवा ऐनको भने चौसठ नम्बर दफामा राखिएको छ यो कुरामा कन्फ्युजन नपर्नु होला नरेश बोराजी ठिक छ साथी है साथीहरू पेन्सन पाउनको लागि रिटायरमेन्ट जब तपाईँ लिनुहुन्छ होइन अनि तपाईँको महिने महिने पैसा आउँछ नि अब जागिर छोडिसके पछाडि पनि तपाईँको पैसा आउँछ है त पेन्सन लिनको लागि जागिर अवधि कम्तीमा बिस वर्ष हुनु पऱ्यो तपाईँको बिस वर्ष पुग्दैन भने त्यस्तो अवस्थामा तपाईँले यो पेन्सन पाउनुहुन्न है ठिक छ जम्मा सेवा अवधि र आखिरी महिनाको तलब डिभाइड बाई पाँच यो के को फर्मुला हो त निवृत्ति भरण निकाल्ने फर्मुला हो है र निवृत्ति भरण पाउनको लागि जागिर अवधि कति वर्ष पुरा हुनुपर्छ भने निवृत्ति भरण पाउनको लागि जागिर अवधि चाहिँ बिस वर्ष हो पुरा हुनैपर्छ बिस वर्ष त पाँच हो पाँच हो है साथीहरू पाँच हो पचास होइन पाँच पाँच हुन्छ है पाँछ। त जम्मा सेवा अवधि इन्टु आखरी महिनाको तलब डिभाइड बाई फाइभ यसबाट हामीले पेन्सन निकाल्न सक्छौँ तपाईँको मासिक रूपमा कति पैसा आउँछ जब तपाईँ रिटायर हुनुभयो त्यस पछाडि पनि तपाईँको पैसा आउँछ भने कति पैसा आउँछ भने यसबाट हामी क्यालकुलेट गर्न सक्छौँ यो भयो पेन्सनको कुरा रिटायरमेन्टको कुरा भयो है फर्मुला याद गर्नुला जम्मा सेवा अवधि आखिरी महिनाको तलब डिभाइड बाई फाइभ अर्को छ एउटा उपदान उपदान छ उपदान कस्तो कर्मचारीले पाउँछ भने जागिर अवधि बिस वर्ष पुरा नभएकोले जागिर अवधि जागिर अवधि बिस वर्ष पूरा नभएको कर्मचारीले नभएको कर्मचारी जसको जागिर अवधि बिस वर्ष पुग्दैन हे जस्तै म मेरो जागिर यदि चौवालिस वर्षमा भयो भने मेरो त रिटायरमेन्ट कति वर्षमा हुन्छ साठी वर्षमा अब चौवालिस वर्षमा मेरो यदि जागिर भयो भने मैले त सोह्र वर्ष मात्रै सेवा गर्न पाएँ नि त्यो समयमा बिस वर्ष पुग्यो त त्यस्तो अवस्थामा बिस वर्ष पुगेन मतलब बिस वर्ष पुगेन भने तपाईँले पेन्सन पाउनुहुन्न के पाउनुहुन्छ त उपदान पाउनुहुन्छ है के पाउनुहुन्छ त उपदान र उपदान पाउनको लागि जागिर अवधि बिस वर्षभन्दा कम हुनुपर्छ तर मिनिमम तपाईँको जागिर अवधि कतिभन्दा बढी हुनुपर्दा ग्रेटर और इक्वल देन फाइभ इयर्स तपाईँको सेवा अवधि कम्तीमा पाँच वर्ष पनि हुनु पऱ्यो र बिस वर्षभन्दा कम हुनु पऱ्यो मतलब पाँच वर्षभन्दा कम पाउनेले कम वर्षमै यदि उसले जागिर छोडिदियो भने जस्तै मेरो जागिर भयो मैले पाँच वर्ष नपुरा गरिकन यदि छोडिदिएँ भने म उपदान पाउदिनँ र बिस वर्षभन्दा कम चाहिँ हुनु पऱ्यो ठिक छ यसको क्वेसनहरू नेपालीमै सोच्छ है नेपालीमै कोइसन सोच्छ इङ्ग्लिस जरुरी छैन याद गर्नलाई अब तपाईँहरूलाई चाहिन्छ भने इङ्ग्लिसमा पनि म यसको मिनिङहरू हेरेर भनिदिन्छु नि यसको क्वेसनहरू पब्लिक म्यानेजमेन्टको क्वेसनहरू तपाईँलाई नेपालीमै सोध्छ त उपदान पाउनको लागि मिनिमम जागिर अवधि बिस वर्षभन्दा कम हुनु पर्यो सरी मिनिमम पाँच वर्षभन्दा माथि हुनु पर्यो र बिस वर्षभन्दा कम हुनु पर्यो बिस वर्ष नागेको हुनु भएन क्लियर छ सा साथीहरू एनी बढी कन्फ्युजन छ भने भन्नुहोस् पेन्सन र अर्को चाहिँ निवृत्ति भरण यो दुईवटा कुरा हो। होइन अब आउनुहोस् सेवाको व्यवस्थाहरू के छ है जब तपाईँहरू सरकारी सेवामा प्रवेश गर्नुहुन्छ भने दुई तहको कर्मचारी हुन्छ एउटा सहायक कर्मचारी हुन्छ र एउटा चाहिँ अधिकृत स्तरको कर्मचारी हुन्छ है दुई तहको कर्मचारी हुन्छ <laughs> <laughs> सहायक कर्मचारी भनेको चौथो र पाँचौँ तहको कर्मचारीलाई हामी सहायक कर्मचारी भन्छौँ <laughs> चौथो र पाँचौँलाई अस्ति पनि तपाईँहरूले मैले यो पढाएको हो चौथो र पाँचौँ तहको कर्मचारीलाई कुन कर्मचारी भन्छ त सहायक कर्मचारी भनेर बुझिन्छ र छैठो वा सोभन्दा माथि जति पनि कर्मचारी छ त्यो सबै कुनमा आउँछ त चौथोदेखि लिएर चौथो र पाँचौँ भनेको सहायक हो र छैठौँदेखि बाह्रौँ लेभलसम्मलाई ले के भन्छ त अधिकृत स्तरको कर्मचारी भन्छ है अब चौथो र आठौँ त यो दुईवटा त छ है कुनै पनि लोक सेवा आयोगले यदि विज्ञापन गर्यो भने लोक सेवा आयोगले खुल्ला विज्ञापन चाहिँ कति प्रतिशत गर्छ भने पचपन्न पर्सेन्ट गर्छ कति पर्सेन्ट त पचपन्न पर्सेन्ट र समावेशी कति पर्सेन्ट गर्छ भने समावेशी चाहिँ कति पर्सेन्ट हो पैँतालिस पर्सेन्ट गर्छ सेवा आयोगले कुनै पनि विज्ञापन खुलायो भने खुल्ला पचपन्न पर्सेन्ट र समावेशी चाहिँ कति पर्सेन्ट हो त पैँतालिस पर्सेन्ट हुन्छ है कसको पनि अब जसको पनि अब चौथोको पाँचौँको छैठोको जसको पनि अब प्रशासनको इन्जिनियरिङको अथवा डक्टरको या त स्वास्थ्यकर्मीको जसको पनि विज्ञापन गऱ्यो भने यसमा तपाईँको खुल्ला पचपन्न पर्सेन्ट र समावेशी पैँतालिस पर्सेन्ट हुन्छ है त अब यो खुल्लाको जुन पचपन्न पर्सेन्ट छ यसलाई तपाईँले हन्ड्रेड पर्सेन्ट मान्नुहोस् है यसलाई तपाईँले हन्ड्रेड पर्सेन्ट मान्नुहुन्छ भने त्यस्तो अवस्थामा चौथो र आठौँ तहको के हुन्छ भने हन्ड्रेड पर्सेन्ट खुल्ला प्रतियोगिता हुन्छ हन्ड्रेड पर्सेन्ट के हुन्छ त खुल्ला ओपन कम्पिटिसन यसको हन्ड्रेड पर्सेन्ट खुल्ला कम्पिटिसन हुन्छ चौथो र आठौँ त दुईवटा त याद गर्नु होला चौथो र आठौँ तहमा चाहिँ हन्ड्रेड पर्सेन्ट ओपन कम्पिटिसन खुल्ला प्रतियोगिता हुन्छ दुइटा याद गर्नुहोला चौथो र आठौँ त र अर्को छ चौथो र आठौँ तहमा खुल्ला भयो होइन अब के छ भने पाँचौँ तहको कुरा गर्नुहोस् पाँचौँ तहको कुरा गर्नुहुन्छ भने मैले पचपन्न पर्सेन्टलाई हन्ड्रेड पर्सेन्ट बनाएँ अब हन्ड्रेड पर्सेन्ट बनाइसके पछाडि खुल्ला उहाँहरूको मात्रै कति हुन्छ त पैँसठ हुन्छ आन्तरिकबाट आन्तरिक भित्रबाट चाहिँ जसको अब आन्तरिक रूपमा चाहिँ अब हुन्छ नि आन्तरिक प्रतियोगिताको रूपमा चाहिँ जसको सर्टिफिकेट छ होइन चौथो तहमा उसले जागिर खाएको छ तर उसको सर्टिफिकेट पाँचौँ तहको छ भने आन्तरिक रूपमा बिस पर्सेन्ट र कार्य सम्पादन मूल्याङ्कन का आधारमा पन्ध्र पर्सेन्ट चाहिँ व्यवस्था छ चा। यो चाहिँ पाँचौँ तहको लागि यो व्यवस्था छ है त पाँचौँ तहको लागि यो किसिमको व्यवस्था सरकारले गरेको छ ठिक छ हन्ड्रेड पर्सेन्ट चाहिँ चौथो र आठौँमा हुन्छ तर मैले त्यही पचपन्न पर्सेन्टलाई हन्ड्रेड पर्सेन्ट बनाएँ त्यो भनेको हन्ड्रेड पर्सेन्ट कसको लागि थियो त चौथो र आठौँ तहको लागि पाँचौँको लागि कुरा गर्दाखेरि पाँचौँमा चाहिँ फरक छ पाँचौँमा हन्ड्रेड पर्सेन्ट जस्तै मतलब पाँचौँ भनेको एचए र स्टाफ नर्स है पाँचौँमा चाहिँ हन्ड्रेड पर्सेन्ट जुन मैले पचपन्न पर्सेन्ट मानेको थिएँ नि त्यो पचपन्न पर्सेन्टको हन्ड्रेड पर्सेन्ट जुन मैले मानेको थिएँ त्यसमा हन्ड्रेड पर्सेन्टमा चाहिँ के हुन्छ भने पैँसठ पर्सेन्ट मात्रै खुल्ला हुन्छ र बिस पर्सेन्ट आन्तरिक हुन्छ र पन्ध्र पर्सेन्ट तपाईँको का समूहको आधारमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा सेलेक्सन हुन्छ है र चौथो र आठौँमा हन्ड्रेड पर्सेन्ट खुल्ला यसमा आन्तरिक का कासमूहहरू हुँदैन चौथो र आठौँमा है त छ क्लियर छ साथीहरू ठिक छ ठिक छ पेन्सनको नोट पनि अफिस म्यानेजमेन्टमा छ है त पठाइदिएको छु मैले पठाइदिएको छु त ठिक छ अर्को चाहिँ आउनु सब तपाईँहरूले भनेको थिए त्यो समावेशी भनेको समावेशी भन्नाले केलाई बुझाउँछ त समावेशी भनेको विभिन्न जात जातिहरू हुन्छ धर्म संस्कृति हुन्छ होइन त्यसै गरी वर्गहरू हुन्छ विभिन्न विपिन्न विपन्न वर्गहरू पिछडिएका क्षेत्रहरूलाई चाहिँ प्राकृतिक बनावटहरू हाम्रो जुन भूमि छ त्यसलाई यो सबै सब आज होल रूपमा समानता ल्याउनको लागि जुन केही व्यवस्थाहरू गरेको छ केही कोटाहरू छुट्याएको छ त्यो नै समावेशी हो है सबैको पहुँच हुनको लागि हरेक सेवामा सबैको पहुँच हुनको लागि एउटा जुन सरकारले व्यवस्था गरेको छ त्यो हो समावेशी र समावेशीको लागि लोकसेवा आयोगमा पैँतालिस पर्सेन्ट सिट छुट्याएको हुन्छ र त्यो पैँतालिस पर्सेन्टलाई तपाईँले हन्ड्रेड पर्सेन्ट मान्नुभयो भने है त्यो पैँतालिस पर्सेन्टलाई हन्ड्रेड पर्सेन्ट मान्दाखेरि महिलाको लागि कति पर्सेन्ट हो त महिलाको लागि चाहिँ तैतिस पर्सेन्ट कोटा छुट्याएको हुन्छ है हन् पैँतालिस पर्सेन्टलाई मैले हन्ड्रेड पर्सेन्ट माने है र त्यसमा चाहिँ के हो त पैँतालिस पर्सेन्ट चाहिँ महिलाको लागि त्यसै गरी आदिवासी जनजातिको लागि छब्बिस होइन सत्ताइस पर्सेन्ट हुन्छ है यो टाइपिङ मिस्टेक भएको छ सत्ताइस पर्सेन्ट हुन्छ आदिवासी जनजातिको लागि कति हो त ट्वेन्टी सेभेन पर्सेन्ट हो सत्ताइस पर्सेन्ट व्यवस्था गरेको छ त्यसै गरी मधेसीको लागि मधेसीको लागि चाहिँ के हो त बाइस पर्सेन्ट मधेसीको लागि कति हो त बाइस पर्सेन्ट हो अर्को दलितको लागि चाहिँ नौ पर्सेन्ट रहेको छ दलितको लागि कति व्यवस्था हो त नौ पर्सेन्ट अपाङको लागि पाँच पर्सेन्ट हो अपाङको लागि कति हो त पाँच पर्सेन्ट र पिछडिएको क्षेत्रको लागि पाँच हुँदैन चार पर्सेन्ट हुन्छ है नोट गर्नु होला साथीहरू चार पर्सेन्ट हुन्छ पिछडिएको क्षेत्रको लागि चार पर्सेन्ट यो सबैलाई काउन्ट गर्नुहुन्छ भने हन्ड्रेड पुग्छ है महिला तैतिस पर्सेन्ट आदिवासी जनजाति सत्ताइस पर्सेन्ट मधेसी बाइस पर्सेन्ट दलित नौ पर्सेन्ट अपाङ पाँच पर्सेन्ट र पिछडिएको क्षेत्र भनेको चार पर्सेन्ट हो है अब पिछडिएको क्षेत्र भनेको नेपालको कुन कुन जिल्लाहरूलाई जनाउँछ त कुन कुन यस्तो ठाउँ हो त्यो क्षेत्रहरूलाई हामी पिछडिएको क्षेत्र कुन कुन जिल्लालाई हामी घोषणा गर भन्न सक्छौँ भने अछाम त्यसै गरी मुगु बाजुरा कालीकोट जाजरकोट हुम्ला जुम्ला डोल्पा र बझाङ है जम्मा पश्चिमी जिल्लाहरू छ यो पश्चिमी जिल्लाहरू जुन विकट अहिले पनि अब त्यहाँका जुन विकासका पूर्वाधारहरू जुन पुग्नुपर्ने त्यो अहिलेसम्म चाहिँ राम्रोसँग नपुगेको ठाउँहरू अथवा स्वास्थ्य सेवाको पहुँच नपुग्ने ठाउँहरू होइन एज अ होल रूपमा बाटोघाटो बिजुली यताउति जुन विकासका पूर्वाधार हुन्छ त्यो नपुगेको ठाउँहरूलाई हामी पिछडिएको क्षेत्रमा राख्छौँ अछाम मुगु बाजुरा कालीकोट जाजरकोट हुम्ला जुम्ला डोल्पा बझाङ होइन यो सबै भनेको के हो त पिछडिएको क्षेत्रमा आउने गर्दछ है ठिक छ क्लियर छ साथीहरू एनी बडी कन्फ्युजन छ भने भन्नुहोस् है कन्फ्युजन छ भने भन्नु पऱ्यो अब किन दिएको छैन भने त्यो त मलाई सरकारलाई गएर सोध्नु पर्यो है किन कोठा दिएको छैन गएर आन्दोलन गर्नुहोस् न आफै मिल्छ कोठा अब दिएको छैन भने दिएको छैन अब के भन्नु यसमा जुन दिएको छ त्यो याद गर्नु पऱ्यो बुझ्नुभयो क्लियर छ यहाँसम्ममा किन दिएको छैन ल ठिक छ ठिक छ ओके यति याद गर्नु होला यसमा मैले सच्याएँ है यो चार पर्सेन्ट हुन्छ र यो भनेको ट्वेन्टी सेभेन पर्सेन्ट हुन्छ है यो दुइटा चाहिँ सच्याउनु होला होइन दुःख पाउनु पर्दैन आफूभित्रको कुरालाई निकाल्नु पर्यो है कोटा किन चाहियो खुल्लामा निकाल्नुहोस् न <laughs> कोटा कोटा नखोज्नुहोस् ना खुल्लामा नाम निकाल्नुहोस् क्वालिटी डिटरमाइन गर्छ क्वालिटी कन्ट्रोल अहिलेको जमानामा अहिलेको समयमा क्वालिटी गुणस्तर खोज्छ क्या मान्छेले गुणस्तर गुणस्तर जसमा छ जसमा क्वालिटी छ त्यो सेलेक्सन हुन्छ त्यो जहाँ पनि उसले सेलेक्सन पाउँछ उसले जहाँ पनि सेटलमेन्ट हुनसक्छ क्वालिटी हुनु पऱ्यो क्वालिटी बनाउनलाई आफूलाई त्यो त्यस्तो खाले बनाउनु पऱ्यो है त्यस्तो आफू बन्नु पऱ्यो अनि तपाईँले डिमान्ड गर्नुहुन्न त्यस पछाडि मलाई यो कोटा चाहिन्छ चा, यो चाहिन्छ चा, त्यो चाहिन्छ चा। खुल्ला छ चा भइगयो खुल्ला छ भने भइहाल्छ है ल अब नेक्स्ट आउनुहोस् अर्को के छ भने स्वास्थ्य सेवा कुनै प्रतिरिक्त सुन्नुहोस् है एउटा यहाँ यो, या, यो बुन्दा याद गर्नु होला मानुस मानुस तपाईँले नाम निकाल्नु भएको छ लोकसेवा आयोगमा तपाईँको सेलेक्सन पनि तपाईँको सेलेक्सन पनि भयो होइन सिलेक्सन भइसके पछाडि पनि तपाईँले नियुक्ति लिन जानु भएन भने कति दिनसम्म तपाईँको म्याद हुन्छ नियुक्ति लिनको लागि अथवा रिक्त भएको पद जुन हुन्छ त्यो पैँतिस दिनभित्र तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तै मेरो आज सिफारिस भयो मेरो नाम निस्कियो लोकसेवामा मलाई चाहिँ के गर्नु पऱ्यो भने जानु पऱ्यो त्यहाँ होइन नियुक्ति लिन तर म गइनँ भने पैँतिस दिन भित्र यदि कुनै कर्मचारी रिक्त पद पदमा सेलेक्सन भएन भने त्यस्तो अवस्थामा चाहिँ के हो भने त्यो कर्मचारीलाई अब लोकसेवा आयोगले के गर्नुपर्छ भने अब जुन ठाउँमा खटाएको छ त्यहाँबाट लोकसेवा आयोगलाई के गर्नुपर्छ पठाउनुपर्छ है कि यो कर्मचारी अहिलेसम्म नियुक्ति लिन आएको छैन त्यो जानकारी चाहिँ लोकसेवा आयोगले त्यस कार्यालयबाट जहाँ तपाईँको नियुक्ति भएको छ त्यो ठाउँबाट जानकारी पठाउनु पर्छ पैँतिस दिन म्याद हुन्छ है त पैँतिस दिनभित्र त्यो रिक्त भएको खाली भएको पदलाई के गर्नु पर्यो भने पठाउनु पर्छ याद गर्नु होला स्वास्थ्य सेवाको कुनै पनि अथवा जुन पनि को लागि है स्वास्थ्य सेवा मात्र नभएर जति पनि सार्वजनिक सेवा छ त्यसमा तपाईँको कुनै कारणवश कुनै तरिकाबाट रिक्त भएको छ भने सोको जानकारी कति दिनभित्र चाहिँ लोकसेवा आयोगले पठाइदिनुपर्छ भने पैँतिस दिनभित्र है ठिक छ अर्को दफा नबमोदिम सहायक तहका कर्मचारीको हदबन्दी है सहायक तहको कर्मचारी भनेको चौथो र पाँचौँ तहको कर्मचारी जब उसले लोकसेवा आयोग दिन्छ भने कति उमेर हुनु पऱ्यो भने अठार वर्ष पुरा हुनुपर्छ र पैँतालिस वर्ष ननाघेको हुनुपर्छ है अठार वर्ष पुरा भएको र पैँतालिस वर्ष ननाघेको ना पैँतालिस वर्षभन्दा एक दिन पनि बढी भयो भने र विज्ञापन खुल्यो भने तपाईँले फर्म भर्न पाउनुहुन्न र अठार वर्षमा एक दिन पनि कम छ भने तपाईँले फर्म भर्न पाउनुहुन्न यदि तपाईँको विज्ञापन खुलेको छ भने र अधिकृत स्तरको कर्मचारीको लागि एक्काइसदेखि लिएर पैँतिस वर्ष हुन्छ है पैँतालिस होइन पैँतिस हो अधिकृत स्तरको लागि एक्काइसदेखि पैँतिस अधिकृत स्तरको कर्मचारीको लागि एक्काइसदेखि लिएर पैँतिस वर्ष हुन्छ र सहायक तहको कर्मचारीको लागि चाहिँ अठारदेखि पैतालिस ठिक छ अधिकृत स्तरको लागि एक्काइसदेखि पैँतिस हो र सहायक तहको कर्मचारीको लागि अठारदेखि पैतालिस वर्ष हो है त अर्को छ महिलाको लागि चाहिँ परीक्षण काल जुन हुन्छ त्यो महिलाको लागि कति वर्षको परीक्षण अति कति समयको काल हुन्छ भने छ महिनाको र पुरुषको हकमा हेर्दाखेरि पुरुषको हकमा चाहिँ एक वर्ष हुन्छ है परीक्षणकालको जुन कुरा गर्नुहुन्छ अब जागिर तपाईको भयो हैन त्यो समयमा तपाईको सिलेक्सन भइसके पछाड़ी अब त तपाईले के गर्नु पर्यो त छ महिनासम्म एकदम सेन्सिटिभ भएर आफ्नो ड्युटी आवर्समा ड्युटी गर्ने होइन अथवा कुनै इलिगल कामहरू नगर्ने महिलाको हकमा र पुरुषको हकमा एक वर्ष हुन्छ है त त्यसै गरी सरुवा गर्ने र काजमा खटाउने अधिकार चाहिँ कसको हुन्छ त ता? सहायक तहको कर्मचारीको अख्तियारवाला जुन कार्यालयमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँको जुन हाकिम हुन्छ नि त्यसलाई अख्तियारवाला भन्छ त सहायक कर्मचारीलाई अख्तियारवालाले चाहिँ सरुवा गर्छ अथवा काजमा खटाउँछ भने अधिकृत स्तरको कर्मचारीले चाहिँ के गर्छ भने नेपाल सरकारले चाहिँ नेपाल सरकारले निर्णय गरेर काजमा अथवा सरुवा गर्न सक्छ है त अर्को एक वर्षमा तपाईँले मिनिमम एक वर्षमा त तिन सय पैँसठ दिन हुन्छ होइन तिन सय पैँसठ दिनमा तपाईँको मिनिमम कति दिन तपाईँको हाजिरी हुनु पर्यो हु भने दुई सय तैतिस दिन त्यसलाई हामी रुजु हाजिरी भन्छौँ रुजु हाजिरी भनेको एक वर्षमा तपाईँको मिनिमम कति वर्ष चाहिँ से हाजिरी हुनुपर्छ कति समय तपाईँले हाजिरी गर्नुपर्ने हुन्छ भने कार्यालय अनिवार्य रूपमा जानुपर्छ भने कति दिन हो त दुई सय तैँतिस दिन है दुई सय तैँतिस दिन रुजु हाजिरी कति दिन हुनु पर्यो त दुई सय तैतिस दिन हुनु पर्यो है त र एउटा कर्मचारीलाई काजमा खटाउनको लागि चाहिँ कति हो त काजमा खटाउनको लागि म्याक्सिमम् हामीले कुनै कर्मचारीलाई तिस दिनसम्म काजमा खटाउन सक्छौँ योभन्दा बढी काजमा खटाउन मिल्दैन है काजमा कति दिन खटाउन मिल्छ त म्याक्सिमम् तिस दिन काजमा खटाउने भनेको म्याक्सिमम् कति हो त काजमा खटाउने भनेको कति दिन हो त सबै सोच्छु है तपाईँहरू अहिले अब क्लास हुँदैछ के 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 के, के, के कमेन्ट गरिराख्नु भएको छ के हो यो करुणाजी हो काजमा खटाउने भनेको तपाईँको कति हो त तिस दिनभन्दा बढी चाहिँ काजमा खटाउन पाइने छैन तर आवश्यकता छ इमर्जेन्सीको बेलामा म्याक्सिमम पनि खटाउन सकिन्छ है त ठिक छ यो अघि हामीले निवृत्ति भरण पढेकै हो अर्को छ अनिवार्य अवकाश अवकाश कति प्रकारको हुन्छ रिटायरमेन्ट कति प्रकारको हुन्छ अवकाश भनेको के हो त रिटायरमेन्ट निवृत्ति भरण भन्छ नि त्यो अवकाश हो रिटायरमेन्ट रिटायरमेन्ट भनेको एउटा कर्मचारीको रिटायरमेन्ट जुन हुन्छ त्यो रिटायरमेन्टलाई दुई भागमा विभाजन गरेको छ है रिटायरमेन्ट कति प्रकारको हुन्छ त अवकाश कति प्रकारको हुन्छ दुई प्रकारको हुन्छ एउटा हुन्छ स्वैच्छिक अवकाश स्वैच्छिक अवकाश र एउटा हुन्छ अनिवार्य अवकाश रिटायरमेन्ट दुई प्रकारको हुन्छ एउटा हुन्छ स्वैच्छिक र एउटा हुन्छ अनिवार्य है त अवकाश दुई प्रकारको हुन्छ स्वैच्छिक अवकाश र अर्को अनिवार्य अवकाश स्वैच्छिक अवकाश भन्नाले कस्तो अवकाशलाई बन भन्छ भने तपाईँको जागिर अवधि बिस वर्ष पुगिसक्यो बिस वर्ष तपाईँको जब जागिर अवधि पुग्छ भने त्यो समयमा तपाईँले पेन्सन पनि पाउनुहुन्छ र तपाईँले अवकाश पनि लिन सक्नुहुन्छ गभर्मेन्टले यदि एप्रुभल दियो भने त्यो भनेको स्वैच्छिक अवकाश हो र अनिवार्य भनेको तपाईँको उमेर साठी वर्ष पुग्यो भने त्यस्तो समयमा जुन अवकाश पाउनुहुन्छ त्यसलाई स्वे अनिवार्य अवकाश भन्छ है उमेर पुगिसके पछाडि जुन अवकाश दिन्छ नि त्यसलाई हामी अनिवार्य अवकाश भन्छौँ तर स्वैच्छिक अवकाश भनेको जागिर अवधि कति त बिस वर्ष क्रोस हुनुपर्छ अनि स्वैच्छिक अवकाश चाहिँ मिल्छ कर्मचारीले है त क्लियर छ सा साथीहरू यानि बढी कन्फ्युजन छ भने भन्नुहोस् है छ कन्फ्युजन यहाँसम्ममा के छ पूजा राणाजी करुणाजी के छ कन्फ्युजन छ पवित्रा खड्काजी भने भन्नुहोस् है छ साथीहरूलाई कन्फ्युजन छ कतै कुनै नबुझेको छ भने भन्नुहोस् एकदम भिभीआई क्लास हो यो है एकदम यहाँबाट क्वेसन एउटा न एउटा तपाईँहरूले अनिवार्य रूपमा सोध्छ है एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू यहाँबाट आउँछ सोध्ने प्रश्नहरू छ है